यो कोशी प्रदेश सरकार जो नामकरण गरेका छन् तिनीहरू रमाइरहनु पर्दैन यसलाई पनि श्री ५ को सरकारको साइनबोर्डको हालतमै पुर्याइने छ पुर्याउनु पर्छ यो आन्दोलन चाहिँ लाई सदा बहार नदी जस्तो बनाउनु पर्छ बाँचे जीवनको लागि मरे चिहानको लागि साहसले बाँच्ने साहसले मर्ने दुश्मनको सामु कहिल्यै नझुक्ने यो साना तिना धुपौरेहरूले नि बोल्यो भन्दैमा हामी फुर्लुक्क छाड्दिन्छौँ भोलि आन्दोलन गर्छौँ भोलि हामी के गर्नुहुन्छ अहिले हामी लडाई गर्छौँ भोलि अहिलेसम्मको टेररिस्ट हुन्छौँ हामी भोलि हत्या गर्छौँ लु भन्नुहोस् देशले ठिक ठाउँमा लग्यो भने हामीले लग्यो यदि लाँदैन भने हामी लिडर भएर आउँछौँ भोलि यो कुरो तपाईँहरू सबै रेकर्ड गरिराख्नुहोस् हाम्रो माग चाहिँ पुरा भएन भने भोलि यो देशमा के हुन्छ भन्ने कुरो चाहिँ यहीँबाट चाहिँ सबैलाई वार्निङ दिन्छु अनि त्यो 82 जनालाई गद्दारी घोषित गरिसकेपछि उनीहरू आओस् तपाईँले मलाई किन गद्दारी भनिस् भनेपछि कि हाम्रो गइहाल्छ पहिला हात दोस्रोमा मुख चल्छ अब तपाईँहरूको यो आन्दोलन कहिलेसम्म जान्छ कहिलेसम्म निर्णायक बन्छ यी सधैँभरि यस्तै गरिरहने हो तपाईँहरू हाम्रो माग पुरा नभइन्जेलसम्म चाहिँ निरन्तरता नै लड्छ जर्नलिस्टज्यू हाम्रो माग चाहिँ पुरा हुनु पर्यो अहिले पनि भन्छु फेरि पनि भन्छु पछि पनि भन्छु एउटा म छोरी मान्छे भए पनि राज्य मेरो पहिचान र आधारको लागि म एउटा गोदी खाएर मर्नु पनि तयार छु रेकर्ड गरेर राख्नु होला त्यहाँनिर लिम्बुवान किराँत नामकरण हुनै पर्छ तपाईँले के भन्दा अहिले मैले भन्दैछु पृथ्वीनारायण शाहको कुरा जोडेर लिम्बुवान कहाँ हारेको थियो 1831 त उसले के भनेको थियो भने तिमीले अहिले जे जे सिस्टम चलाएका छौ तिम्रै त्यहाँनिर पैसा चलाऊ तिम्रै सबै चलाऊ होइन जे तिम्रो अहिले शासन पद्धति जुन ढङ्गले चलाएको छ त्यही ढङ्गले चलाऊ तर नेपाल भन्ने देशभित्रको एउटा बन्डीलाई मात्रै स्वीकार दियो भनेर त 1831 सम्झौता भएको हो लिम्बुवान कहाँ हारेको हो त तपाईँको छाप बाँड्दैछ तपाईँको केस खरेर चाहिँ यो लेला हो त यो त निर्णय भयो के मान्छे काटेर मार्नु पर्यो कसले गर्यो हामी माथि मण्डलमा गएको छौँ हामी चाहिँ यहाँनिर के भन्छ भइरहेछौँ हामी विराटनगर चाहिँ धाइराखेको छौँ हामीले चाहिँ हामी चाहिँ इटरीमा आगो बालिराखेको छौँ हामी धरानमै आगो बालिराखेको छौँ हामी चाहिँ ताप्लोजुङमा आगो बालिरहेको छौँ कसरी हामी समाज सञ्चालनमा मात्रै गऱ्यौँ यो कुरा यो कुरा चाहिँ तपाईँहरूले भ्रम चिर्नु पऱ्यो कस्तो व्याख्या गर्नेले गर्छन् हाम्रो माग भनेको हाम्रो आन्दोलनकारीको माग भनेको कोशी खारेजी नै हो हामी त्यो कोशी खारेज गठबन्धनमै रूपमा हामीले आन्दोलनदेखि हामीले चाहिँ धक्का दिने कुरा आन्दोलनदेखि विरोध गर्ने कुराहरू गर्छौँ तर अब खारेजी गरेन भने चाहिँ अब त्यो सर मैले अघि पनि भने त्यसमा चाहिँ जोडिन्छ द्वन्द्व सिर्जना गर्ने कुरा चाहिँ त्यो दलले त्यो सत्ताले त्यो चाहिँ उसले नै जानु तर हामीमा खासमा चाहिँ हामी कोशी प्रदेशीको खारेजीमै छौँ जसले नामको कुनै पनि अर्थ छैन त्यसले त्यो विकास समृद्धि या त्यो प्रदेशको शान्ति अशान्तिसँग त्यहाँको जनताको चाहनासँग तारतम्य खाने विषय होइन भनेर भन्छ भने त्यही मान्छेलाई मेरो क्वेसन हो त्यो कोशी राख्नको लागि तेस्रो जोड बल षड्यन्त्र उसकै सांसदहरूलाई सबै थाहा नभइकन मन्त्रालय मन्त्रीहरूलाई थाहा नभइकन होइन कोही मन्त्रीलाई बाहिर राखेर या बाहिर बस्ने वातावरण बनाएर भोटिङको बेलामा पनि त्यो नामलाई त्यतिसम्म मिडियालाई बाइकट गरेर कर्फ्यू लगाएर होइन नाममा अर्थ छैन त्यसैले यो नाम राखेको त भइगयो नि सबैको लागि हो भन्ने अधिकार समृद्धि पाए भइहाल्छ भन्ने कुरा पनि यसरी भ्रम फैलाएर यसलाई यस्तोहरूलाई के भन्छ भन्दाखेरि पोलिटिकल टर्ममा एउटा उसको कुरा हाल्ने भने यो चाहिँ एक खालको अधिनायकत्व अथवा यो चाहिँ के भन्छ भने हेजेमुनी भन्छ क्या यो आइडियोलोजिकल हेजेमुनी कल्चरल हेजेमुनी सोसियल हेजेमुनी यो खालको चाहिँ हेजेमुनी लागू गराएर अरूलाई नि म हामीले भनेको प्रोपोगान्डा होइन यो प्रोपोगान्डा चाहिँ गरेर त्यही हेजेमुनी इस्टाब्लिस गर्नको लागि प्रोपोगान्डा क्रिएट गरिन्छ जब चाहिँ आफ्नो भूमि चाहिँ एउटा पहिचान विरोधी नामाङ्कनबाट चाहिँ त्यो भूमिको नाम हुँदै गर्दाखेरि साँच्चीकै त्यो बरु फाँसीको सजाय गोली थाप्दा सहज हुन्थ्यो होला तर अत्यन्तै गाह्रो अति पोलिराखेको अवस्था थियो हाम्रो त यो राज्यलाई डिस्ट्रोय गरेको छ नि हाम्रो मुटुमा चाहिँ यिनीहरूले बाढ हानेको छ नि जुन चाहिँ एकदमै सही हुँदैन कसैले पनि त्यो भएर लिम्बुवान किराँत
एउटा पहिचान सहितको हाम्रो प्रदेशको नाम होस् भन्ने हाम्रो अभियान हो हाम्रो माग त्यही हो अब यिनीहरूले यो दिएन भने हामी यो लिम्बुवान किराँतलाई छुट्टै राज्य पनि बनाउने हामी कदम चाहन्छौँ छुट्टै राज्य भनेको मतलब छुट्टै देश छुट्टै देश छुट्टै देश बनाउने अब यो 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 खतरा कुरा गर्नु भयो नि यो त नि राज्यको दृष्टिमा त यो त फेरि होइन अब अब यो उनीहरूले खोजेकै यो जस्तो छ हामीले शान्तिपूर्ण तरिकाले चाहिँ एउटा लिम्बुवान किराँत नाम होस् पहिचान सहितको नेपालमै बस्न नेपालमै बस्नु नेपालको राज्यसित एउटा प्रान्त एउटा एउटा नाम मात्रै त हो हामीले मागेको यदि त्यो होइन भने हामी राज्यलाई छुटाएर लान सक्छौँ एउटा लिम्बुवान किराँत भन्ने प्रदेश नम्बर एक लिम्बुवान किराँत राज्य देशै बनाएर लान्छौँ हामी देशै फाल्टो बनाएर अर्कै देश बनाएर बस्छौँ अब एक्ज्याक्टली पहिचानको आन्दोलन चाहिँ प्रदेश सुरु हुन्छ हिजो अस्तिसम्म एक्लै एक्लै लड्दै थियौँ हामी होइन तर अहिले एक भएर एक मुठी भएर अब हामी लड्दैछौँ अब रियल मुभमेन्ट स्टार्ट हुन्छ त्यहाँ जे पनि हुनसक्छ अब तर हामी जबसम्म कोशी नामाङ्करण खारेज हुँदैन तबसम्म हामी निरन्तर आन्दोलनमा रहनेछौँ त्यो आन्दोलन जस्तोसुकै पनि हुनसक्छ पहिचानको आन्दोलनमा यदि कसैले कुठाराघात गर्छ भने उनीहरूको पहिला टाउको काटिनुपर्छ हामी नै काटिदिन्छौँ तपाईँलाई विश्वास लाग्छ कोशी प्रदेश खारेज हुन्छ भनेर हामी ढुक्क छौँ हामी ढुक्क छौँ हामी खारेज गरेर देखाइदिन्छौँ र पहिचान सहितको छ अस्तित्व सहितको पहिचानको नामाकरण गराएरै छोड्छौँ मनको लड्डु भ्यूसँग होइन धेरै खाइयो क्या मनको लड्डु भ्यूसँग धेरै खाइयो तर तपाईँ हामी जस्तो युवा अलिकति एजुकेटेड युवाहरू अग्रपङ्क्तिमा आइसकेका छौँ अब हामी हाम्रै ती पुरानो सोच भएको नेताहरूको पनि हामी विश्वास गर्दैनौँ होइन हाम्रै समुदायकाहरूले यो आन्दोलन अलिक लामो समय अलिकति ठुलो खालको भयो भने त्यो एउटा सम्भावना त छ भनेपछि आन्दोलनले एउटा नयाँ रूप लियो अथवा आन्दोलनले अलिकति हिंसात्मक अथवा त्यस्तो अब धेरै नै खालको अलिक दबाब पार्ने खालको भयो भने पुनः नामाकरण हुने अथवा त्यसलाई फेरबदल हुने सम्भावना छ हजुर यसलाई अझै मैले चाहिँ अब पूर्ण रूपमा भन्नुपर्दा अब एउटा यही सडक आन्दोलनले बाध्य पार्दाखेरि हुन्छ अर्को भनेको अब पछाडिका चुनावमा फेरि पनि पहिचानवादीहरूको पुग्दो सङ्ख्यामा विजय भयो भने यो नाम चाहिँ फेरि अर्को हुनसक्छ अथवा पहिचानको नाम चाहिँ टुङ्गो हुनसक्छ निर्णय हुनसक्छ किन सुनवाई गरेन जस्तो लाग्छ राज्य सत्ताले चाहिँ हामीलाई किन त्योहरूलाई चाहिँ अलिकति हेपिएको हो कि होइन नगनिएको हो कि त्यसै कारणले चाहिँ हामीलाई चाहिँ यसबाट चाहिँ त्यसो भने अब के गर्नुहुन्छ त अब चाहिँ हाम्रो आन्दोलन जारी छ सुरुवात छ अब जबसम्म हाम्रो मुद्दालाई यसले सच्याइँदैन होइन किराँत प्रदेश एक नम्बर प्रदेशको नाम चाहिँ कोशी प्रदेशबाट हटाइँदैन हामी तबसम्म हामी लागि पर्नेछौँ कोशी प्रदेश खारिज हुन जस्तो लाग्छ तपाईँलाई लाग्छ नि त यहाँ लागि परेको छ भएन भने के गर्नुहुन्छ कसैले अस्तित्व पहिचानमा खतम बनायो खतम हो भने खतम हुने होला छैन खुन्दैन यो त्यसमा पनि लिम्बुवान त जिउँदो भूमि हो प्रदेश हो पृथ्वीनारायण शाहले जितेर लिएको अधीनस्थ गरेर लिएको होइन पृथ्वीनारायण शाह सिधै भन्छु त्यतिखेर लिम्बुवानसँग हारेको हो किन कसरी हारेको भन्नु भन्छु भने सम्झौता के हारेको व्यक्तिले गर्छ कि जितेकोले गर्छ होइन सम्झौता गरेर हारेपछि उसले सम्झौता राजतन्त्र छैन नि त राजतन्त्रसँग तपाईँहरूले सम्झौता गर्नुभयो जुन सम्झौता गरेको राजतन्त्रै छैन अहिले त गणतन्त्र सरकार छ भनेपछि के चाहियो त लिम्बुवान भगवान् अनि अब के अरे राजतन्त्र त्यो पहिलेदेखि आयो भने अब त्यसरी उनीहरूले भन्छ भने स्वतन्त्र लिम्बुवान खोज्नुमा चाहिँ फेरि सक्छ है उनीहरूले त्यो किसिमले अब एउटा म भन्छु नि त एउटा अर्कै देश बनाउनु त्यो पनि त्यहाँ पनि जानु पुग्छ किनभने अहिलेसम्म त त्यहाँनिर नेपाल देशभित्र बसेर नेपालकै मानचित्रमा बस्ने नेपालकै मान्ने भनेर नेपालकै मानचित्रमा बस्ने भनेर चाहिँ अहिले माग गरिरहेछ यो केवल एउटा नाम लिम्बुवान माग नाम किराँत नाम माग्दाखेरि दिँदैन भने
नेपालको चाहिँ भूमि कहाँ थियो त पहिलेको टिस्टा सम्बन्ध थियो हैन भनेपछि त टिस्टा सम्बन्ध थियो अ टिस्टा सम्बन्धको मान्ने अवस्था छैन भनेपछि सुन्नु न सिके राउतले मधेश प्रदेश अर्को बनाउँदाखेरि देशद्रोही भनेको थियो तपाईले पनि देशद्रोही हुन थाल्नु भयो कि के भन्नु हुन्छ त्यो देशद्रोही होइन हामी यो एकात्मकवादीहरुको द्रोही हो ह हामी एकात्मकवादी सिस्टमको यो पहिचानको विरोधीहरुको विरोधी हो अब तपाईहरुले चाहिँ मुवान अब किराँत भूमि नै अर्को स्वतन्त्र राष्ट्र बनाउँछु भन्दै हुनुहुन्छ यो त देशद्रोही हो नि त नेपाल टुक्राउनु भनेको त हैन अब यस्तो हुन्छ आत्मनिर्णयको अधिकार तपाईलाई जबरजस्ती कसैले तपाईको आत्मनिर्णय माथि तपाई गोरुको मासु खानु हुन्न जबरजस्ती खा भनेर हुन्छ